ससुराले थे तिनी आर्दैनन् ज्वाइँका बेला कुखुरो काट्दैनन् भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ थाहा छ मलाई एक हप्ता बसियो तिम्रा घरमा कुकुर नै खसियो भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ घरको काम भ्याउँथी म तिमी गए साउनीलाई ल्याउँथी म भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ छौ के भो बुढी थुतुनो फर्काइ छौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ बेभारमा अर्काइ छौ के भो बुढी थुतुनो फर्काइ छौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ भुइँमा धुलो छ मेरी पाएसम्म बुढोलाई कुट्नी कस्तो ब्याङ्री बिना कामरी सुट्नी भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ बुढोलाई कुट्नी कस्तो ब्याङ्री बिना कामरी सुट्नी भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ छ होटेलको साउनी तिम्रो गन गन सुन्नलाई खेलाउने भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ होटेलको साउनी तिम्रो गन
दिन सिकै आउँदिन उरिसाइरहन्छे छर छरी पाउँदिन भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ नजिकै आउँदिन उरिसाइरहन्छे छर छरी पाउँदिन भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ तिमलाई बच्चाको आस पनि एक दिन भरमा हुँदैन बास पनि भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो बुढाको रिसाइ ठुलो छ बच्चाको आस पनि एक दिन भरमा हुँदैन बास पनि भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो पछि पछि लाएर आकीलाई ल्याइछु मैले कोखमा जो भाकीलाई भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ लाएर आकीलाई ल्याइछु मैले कोखमा जो भाकीलाई भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ घरको काम भ्याउँथी म तिमी गए साउनीलाई ल्याउँथी म भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ घरको काम भ्याउँथी म तिमी गए साउनीलाई ल्याउँथी म भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ देखि किन मन रुनि थियो घाँटीको गाड थाले झै हुने थियो भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ किन मन रुनि थियो घाँटीको गाड थाले झै हुने थियो भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ पहिले सुना
झुन्नेर कि हौ फलामथी बरु सुन भाकी हौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ झुन्नेर कि हौ फलामथी बरु सुन भाकी हौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ पहिले भन्थ्यो स्वर्गकै परी अहिले दोसार लाको हौ कसरी भइमा धुलो छ भइमा धुलो छ मेरो बुढाको रिसाइ ठुलो छ स्वर्गकै परी अहिले दोसार लाको हौ कसरी भइमा धुलो छ भइमा धुलो छ मेरो बुढाको मैले ल्यासी भो तिमलाई मस्ती पहिला थिएउ लुतो आगाई जस्ती भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ भो तिमलाई मस्ती पहिला थिएउ लुतो आगाई जस्ती भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ साउनी छेर होटेलमा जान्छु म बाउको पेन्सन आइरहन्छ खान्छु म भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ होटेलमा जान्छु म बाउको पेन्सन आइरहन्छ खान्छु म भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ खुट्टामा सुहाउँदिनौ तिम्रा सन्तान एक वर्ष नुहाउँदिनौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ खुट्टामा सुहाउँदिनौ तिम्रो सन्तान एक वर्ष नुहाउँदिनौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ भुइँमा धुलो ए मैले कहिल्यै भनेको मान्दैन मलाई दोष लाउने होइन एक महिना Bye.
मैले बोल्या कुरा केही खादिन ओ मरे क्या हो माई तनी जादिन ओ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको विषय ठुलो छ कुरा केही खादिन ओ मरे क्या हो माई तनी जादिन ओ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको विषय ठुलो छ भुइँमा धुलो छ मेरी बुढीको विषय ठुलो छ गोरु दुना गौ ठेकी बोकेर भैमा धुलो छ भैमा धुलो छ मेरो बुढा गोरी सै ठुलो छ तिमले नै रोकेर गोरु दुना गौ ठेकी बोकेर भैमा धुलो छ भैमा धुलो छ मेरो बुढा गोरी सै ठुलो छ भैमा धुलो छ मेरो ससुरालले त्यति नै आर्दैनन् ज्वाइँ गाबेला कुखुरो काट्दैनन् भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ त्यति नै आर्दैन ज्वाइँ गाबेला कुखुरो काट्दैनन् भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको ए मलाई तिमीले कहिले नि सघाउन सिङ्गो खसी खादानी अगाउन भैमा धुलो छ भैमा धुलो छ मेरो बुढा घोरी सै ठुलो छ थाहा छ मलाई एक हप्ता बसियो तिम्रा घरमा कुकुर नै खसियो भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ एक हप्ता बसियो तिम्रा घरमा कुकुर नै खसियो भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ त्यो ढुक्का पहिले नै मर्या भा दाइजो आउँथ्यो अन्तबे गर्या भा भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ पहिले नै मर्या भा दाइजो आउँथ्यो अन्तबे गर्या भा भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ प्रभु अप्ठ्यारो पर्यो जीवन धारा
त्यस्तै भए छोड पत्र गर्ने हो खानासी दिन नि पर्ने हो भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ छोड पत्र गर्ने हो खानासी दिन नि पर्ने हो भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको हे पसन लाउँछ मेरो मन रुन्छ भो आफै पकाइ खाइनि हुन्छ भो भैमा धुलो छ भैमा धुलो छ मेरो बुढाको रिसै ठुलो छ मेरो मन रुन्छ भो आफै पकाइ खाइनि हुन्छ भो भैमा धुलो छ भैमा धुलो छ मेरो विश्वास गरिरहेछु म भने फुर्तीलाई थिए बाउ मास्टर छ भने भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ गरेर म भने फुर्तीलाई थिए बाउ मास्टर छ भने भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ पेन्सनले खाकी छौ नसौदानी लिपस्टिक लाकी छौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ पेन्सनले खाकी छौ नसौदानी लिपस्टिक लाकी छौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ छौ तिमीले के कमाइ छौ मै हुँ भन्दै अधिकार जमाइ छौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ तिमीले के कमाइ छौ मै हुँ भन्दै अधिकार जमाइ छौ भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ बाउको कमाइ हिँड्या छोडेर भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो बुढाको रिसै ठुलो छ नजर छोडेर बाउको कमाइ हिँड्या छोडेर भुइँमा धुलो छ भुइँमा धुलो
कुन ठम्मा हालम्मा मेरै बाउ हुन् उडाम कि फालम्मा भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ कुन ठम्मा हालम्मा मेरै बाउ हुन् उडाम कि फालम्मा भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ पोइको पैसो सुटुक्का चोर्नी माइतबाट ल्याइ छैनौ कान कोर्नी भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ सुटुक्का चोर्नी माइतबाट ल्याइ छैनौ कान कोर्नी भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ साइतमा काँसको थाल थियो पुरायौ माइतमा भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ कुन दिनको साइतमा काँसको थाल थियो पुरायौ माइतमा भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ गणेश गौरी पाँच देव मिली रचे गरुन् वर्मा विष्णु महेश्वरी गुरु वर्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु क्षेत्र परवर्मा गुरु तस्मै श्री गुरुवे नमः अखण्ड मङ्गलाकारम चराचरम व्याप्तेन तत्परम दशेन तस्मै श्री गुरुवे नमः तुमेव माता पिता तुमेव तुमेव बन्धु सखा तुमेव तुमेव विद्या दर्पणम तुमेव तुमेव सर्वम मम देव देव कपूर गौरम करुणावतारम संसार सारम भजगिन्द्रहारम सदा वसन्तम हृदयरविन्दे भवम भवानी सहितम नमामि सद्गुरु महाराजको जय पशुपतिनाथ बाबाको जय सम्पूर्ण पुरानी मात्रको जय यो इन्द्रियानी धामको जय जय होस् सबै भक्तजनको जय होस् वर्मा भोले विष्णु भोले भोले तेथिकोटि दर्शन गर्न शरण पर्न आयु एकैचोटि शिव शङ्कर भोले बाबा
पढ्छौँ तिम्रो पाउमा अनाथ हामी भजन गर्छौँ बाबा तिम्रो नाममा हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलानी हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलानी हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलानी तिम्रो बाँसुरीले घायल पार्यो मन कृष्ण तिम्रो बाँसुरीले घायल पार्यो मन घर छोडी गोपेनी आए बिन्दा बन राम आए बिन्दा बन हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलानी हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलाने हामीलाई गोकुल लानी कि नलाने जङ्गलको बास हाम्रो राति अन्धकार जङ्गलको बास हाम्रो राति अन्धकार प्यारो हाम्रो राजा कृष्ण लगाइदेऊ न पार राम लगाइदेऊ न पार हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलाने हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलाने हामीलाई गोकुल लानी कि नलाने कृष्ण तिम्रो बाँसुरी बजो बेसरी कृष्ण तिम्रो बाँसुरी बजो बेसरी गोपिनीले वर्षाए फुल केसरी राम फुल केसरी हे कृष्ण हे गिरिधर हामीलाई गोकुल लैजाने मन गर हे कृष्ण हे गिरिधर हामीलाई गोकुल लैजाने मन गर हामीलाई गोकुल लैजाने मन गर व्रत बस्नु एकादशी तीर्थ जानु काशी व्रत बस्नु एकादशी तीर्थ जानु काशी भगवानको भजन गरम सबले हाँसी हाँसी राम सबले हाँसी हाँसी हे कृष्ण हे गिरिधर हामीलाई गोकुल लैजाने मन गर हे कृष्ण हे गिरिधर हामीलाई गोकुल लैजाने मन गर हामीलाई गोकुल लैजाने मन गर धर्म कर्म गर्दै जानु कीर्ति र नाम राख्नु धर्म कर्म गर्दै जानु कीर्ति र नाम राख्नु जहाँ जता गए पनि कृष्णकै नाम जप्नु राम कृष्णकै नाम जप्नु हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलाने हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलाने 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 उमेरैमा तीर्थ गर्नु उमेरैमा धाउनु उमेरैमा तीर्थ गर्नु उमेरैमा धाउनु अपार छ प्रभुको लीला खोजेर कहाँ पाउनु राम खोजेर कहाँ पाउनु हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलाने हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलाने हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी कि नलाने पाऊ पायौँ तीर्थ जान हातले गर्नु दान पाऊ पायौँ तीर्थ जान हातले गर्नु दान
कानले सुन्नु हरि चर्चा मनले गर्नु ध्यान राम मनले गर्नु ध्यान हे किन दयाका खानी हामीलाई गोकुल लानी किन लानी हे कृष्ण दयाका खानी हामीलाई गोकुल लानी किन लानी हामीलाई गोकुल लानी किन लानी यति सोध बाउको छोरो बाउको हिजो फाल्यो यति सोध बाउको छोरो बाउको हिजो फाल्यो इन्द्रानीमा कृष्णजीले उठाए भैँचालो राम उठाए भैँचालो हे कृष्ण हे गिरिधर हामीलाई गोकुल लैजाने मन गर हे कृष्ण हे गिरिधर हामीलाई गोकुल लैजाने मन गर हामीलाई गोकुल लैजाने मन गर अन्त जाने मन छैन मेरा भगवान अन्त जाने मन छैन मेरा भगवान मनको इच्छा पुर्याइजाऊ न आत्मै ज्ञान जान राम आत्मै ज्ञान जान हे कृष्ण हे महाबाबु हामीलाई पनि गोकुलमा लैजाऊ हे कृष्ण हे महाबाबु हामीलाई पनि गोकुलमा लैजाऊ राम राधा कृष्ण भगवान्को जय यो कृष्ण कालेको जय धेरै धेरै धन्यवाद छ जय होस् यसरी आउन पाइयो गाउन पाइयो माइतीरालाई राम्रो होस् कसै शत्रुपछि नलागुने भगवान्ले कल्याण गर्नु सदा सर्वदा भगवान्ले रक्षा गरून् धन्यवाद भैमा धुलो छ मेरी बुढीको रिसे ठुलो छ प्रकाश पराजुलीलाई जोरदार ताली प्रकाश पराजुलीको यो गीत हिमालय टेलिभिजन र इन्द्रणीमा चिज गुरुङ र सुमित्रा केसीले गाउनु भयो यहाँलाई धेरै धन्यवाद छ जोरदार ताली दिउँ प्रकाश पराजुली टिका सानु र सम्पूर्ण यो गीतका सर्वकहरूलाई यति मिठेरी गाउनु भयो बुढाबुढीको साँच्चै झगडा सकिया साँच्चै सुमित्राले छोराछोरी पाउनै नसकेर चिजले होटेल कि साउनीसँग लागे हक्या भन्नु पर्यो होला जस टिपिकल शब्दका राजा चिज गुरुङलाई जोरदार थाली चिज भाइ के भन्नुहुन्छ धेरै धेरै धन्यवाद छ कृष्ण दाई लगायत सम्पूर्ण इन्द्रणी टिमलाई र उपस्थित सम्पूर्ण दर्शक श्रोताप्रति पनि सम्मान छ र आज बहिनीसँग पहिलोचोटि इन्द्रणीमा गाउने अवसर जुर्यो मिठो गाउनु हुँदो रहेछ धन्यवाद छ अवसरको लागि र यो विषयवस्तुमा यहाँभन्दा अगाडि पनि मैले धेरैचोटि गीत गाएको छु र एउटै विषयमा धेरैचोटि गाउँदा फेरि शब्द दोहोरिने हो कि भन्ने डर पनि लाग्दो रहेछ जसोतसो गाउने कोसिस गरेको छु हेरेर कमी कमजोरी औँलाइदिनु होला र इन्द्रणी डट कमलाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु थ्याङ्क यू सो मच अनि बहिनी सुमित्रा के भन्नुहुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम इन्द्रणी होल टिमलाई त्यसै गरी मलाई यहाँसम्म आउनमा सपोर्ट गर्ने मेरो एकदमै मिल्ने साथी पूर्णिमा फुनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी चिज गुरुङ भनेपछि म एकदमै धेरै ठुलो फ्यान हो उहाँको गीत धेरै नै हेर्ने गर्छु गाउनमा एकदमै डर लागिरहेको थियो तर पनि जानी नजानी गाउन कोसिस गरेँ कतै कमी कमजोरी भए माफ गरिदिनु होला भन्न चाहन्छु दाङमा पनि बुढी बुढी आमाहरूले हेर्नुहुन्छ इन्द्रणी इन्द्रणी किन जान्नुहोस् भन्नुहुन्छ गाउँमा जाँदाखेरि आज पहिलोचोटि आउँदा एकदमै खुसी लागेको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर लगायत सम्पूर्ण इन्द्रणी डर लाग्ने हो एकदमै धेरै डर लाग्यो आमा कस्तो लाग्यो एकदम रमाइलो तिवारी आमालाई जोरदार ताली यति राम्रो गीत गाउनुहुन्छ तिज आयो कि तिवारी आमा खोजिहाल्नुहुन्छ गाउँतिर पाल्पातिर स्याङ्जा पाल्पा पोखरा जताततै तिवारी आमाले तिजामा धुमकै मचाउनुहुन्छ पाल्पाको कोसेली म मरेर गए पनि इन्द्रणीमा सदा सर्वदा सजाइराख्नु होला इन्द्रणी चलाउने शक्तिशाल महान वीर व्यक्ति हुन् कृष्ण कणेर सरकार भन्दा नि ठुलो विश्वले मानेको र संसार जानेको चलिरहन्छ हजुरको कुरो इन्द्रणी हामी नेपालीहरूको मान ठुलो तीर्थ र मन्दिर हो दया र धर्म कति विश्व ब्रह्माण्डमा कसै पनि शक्ति खुपिर दया छैन हेर लौ कृष्ण कणेलको जति यस्ता यस्ता घोर कलीमा जन्म लिएर दयाको सागर बन्यौ दुखी गरिब अपाङहरूको दुःख देखेर धर्मको बाटो खन्यौ मलाई त इन्द्रणी पाल्पा रामपुर मानी लैजाने मन छ
नगरपालिकामा कुरा राख्छु मियरले ले भन्छ रामपुरमा नीलाई जाने मन छ कुरा राख्छु मियरले ले भन्छ ए मोटर बाटो खोलेका छन् प्रत्येक पाइला पाइला मोटर बाटो खोलेका छन् प्रत्येक पाइला पाइला सरारर गाडी हिँड्छ सबका दैला दैला सेरोफेरो डाँडा काँडा हेर्दासम्म फाँट प्राकृतिले दिएको छ राम्रो छाँट काँट बगेकी छन् काली गङ्गा पूर्व दिशा हुँदै सेङ्जा पाल्पा तनहुँ र परासीलाई छुँदै हाम्रो रामपुर रमाइलो र पवित्र कति कस्तो लाग्छ हेर्न जाऊँ एकचोटि हाम्रो रामपुर पवित्र कति कस्तो लाग्छ हेर्न जाऊँ एकचोटि सेङ्जा पाल्पा वारी र पारी बिन्ती गर्छु भइदिनु सवारी तिवारी आमा प्रसिद्ध आमा आमालाई ढोक्छ पाल्पाको यो चिनो हजुर करुवा लिएर आउँदा कति खुसी भएको छु हजुरको दर्शन पाउँदा इन्द्रणी कृष्ण कणेलको लागि शोभा बर्तौला वर्षा चितौन 1050 लक्ष्मीपुन रामपुर पाल्पा 1000 प्रताप रमन रामपुर पाल्पा 1000 फेरि गाम्ला तालनी सुरमा निम्तो पाए आइहाल्छु रामपुरमा अनि अरू केही छ त धोको ए कति ठाउँमा चालियो पाइलो अन्त भन्दा इन्द्रेणी रमाइल कति ठाउँमा चालियो पाइलो अन्त भन्दा इन्द्रेणी रमाइलो अन्त भन्दा इन्द्रेणी रमाइलो तपाईँ नाम के हो मेरो नाम बाबा पुराजुली हो जय महाकाल सम्पूर्णमा हामी जय महाकाल युवा समूह काठमाडौँ नेपाल टोखा नगरपालिका 9 चाहिँ आज इन्द्रणीमा चाहिँ बारम्बार हामी धेरै ठाउँमा चाहिँ गएका थियौँ कृष्ण कणेलजीलाई भेटेका थियौँ र उहाँले चाहिँ कुनै समस्या पऱ्यो कुनै त्यस्ता केही आइलाग्यो भने भेट विचार सँगसँगै कुनै सल्लाह सुझावको लागि आउनु भनेर र आज हामी इन्द्रणी परिवारसँग चाहिँ भेट्न आएका छौँ जय महाकाल युवा समूह चाहिँ काठमाडौँ टोखाबाट हामीले अहिले पशुपतिनाथ मन्दिरमा चाहिँ पर्यटक सँगसँगै जो दुखी असहाय जो केही आशा लिएर चाहिँ बाहिरबाट कुनै अप्ठ्यारो जिल्लाबाट जसलाई चाहिँ कयौँ दिन हिँडेर आउनुपर्छ त्यस्ता आमा बुवा दिदी बहिनीहरूको चाहिँ हामीले विगत 2076 साल चैत्र 22 चाहिँ यो भोकालाई भोजन र प्यासीलाई पानी भन्ने मूल नाराका साथ हामी अगाडि बढेका थियौँ र आज यस इन्द्रणी परिवारमा आउन पाउँदा धेरै खुसी लागेको छ र यसै गरी सबैको साथ सहयोगबाट आज पशुपतिनाथ नयाँ बानेश्वर थापाथली हामीले 34 जिल्लामा गौआश्रम कृषि अभियान सँगसँगै अन्य कुराहरूको चाहिँ सुरु गरेका छौँ भोकालाई भोजन प्यासीलाई पानी जय महाकाल युवा समूहमा भेट्नलाई जानी विपन्न वर्गहरूको लागि निःशुल्क खाना उपलब्ध गराउनका लागि साथ र सहयोग साझेदारीको लागि अनुरोध जय महाकाल युवा समूह विगत 5 लगातार विभिन्न ठाउँमा अपाङ्ग अशक्त बालबालिका मधुर किसान दुखी गरिबलाई निःशुल्क बास घाँसबास कपास गर्दै आइरहेको छ गैर नाफामूलक लोक कल्याणकारी संस्था हो यस संस्थाले स्थापना कालदेखि नै आजको मितिसम्म विभिन्न दानवीर व्यक्तिहरूबाट सङ्घ संस्थाबाट सहयोग पाएको छ मानव सेवा कार्यक्रम सफल गराउँदै आएको छ हामी हाम्रो समाजमा रहेका सीमान्तकृत र कमजोर संस्थाहरूलाई सेवा गर्ने प्रतिबद्धता जारी राख्दा हामी तपाईँहरूलाई निरन्तरता साथ सहयोग र साझेदारीको लागि हार्दिक निवेदन गर्दछौँ तपाईँको योगदान चाहे कोष अन्न वा अन्न स्रोतको रूपमा भएमा पनि संस्थाप्रति निर्भर समूहमा प्रत्यक्ष वा महत्त्वपूर्ण प्रभाव पार्दछ कोही पनि मानव प्राणी भोकले मर्न नपरोस् भनी सुनिश्चित गर्दछ भन्दै साथ सहयोग र साझेदारीका लागि हार्दिक अनुरोध गर्दछौँ धन्यवाद हजुरलाई 2010 दर्ता नम्बर रहेछ आकाश घिमिरे घर कहाँ भाइ मेरो प्युठान के भएको तपाईँलाई गाडी एक्सिडेन्ट भएको अहिले के गर्नुभएको छ अहिले त पढाइ गरिरह कहाँ त्रिचन्द्रमा त्रिचन्द्रमा पढ्नुहुन्छ कति भयो नाम लेखाएको 2078 सालमा हो अनि आज हिँडबाट फोन गरे हजुर पहिला फोन गर्नुभएको थिएन बिचमा नै गर्न थिएन कस्तो लाग्यो आज यहीँबाट फोन गरेर आउँदाखेरि एकदम खुसी लाग्यो कोसँग भन्नुहुन्छ साथीसँग तपाईँले किन फोन गर्नु भएन त बिचमा उता गाउँमा भयो अनि अङ्कलहरूले गर्नु थियो ल फोन नम्बर कति हो 9848479189 नमस्कार भाइ नमस्कार के भएको तपाईँलाई मलाई क्यान्सर भयो कहाँ हो घर घर सल्यान नाम के हो नाम दिल्लीराज डाङ्गी
सल्यान कुन ठाउँमा हो घर? सल्यान जिल्ला बादशाह नगरपालिका वडा नम्बर 3। कति भयो क्यान्सर लागेको? क्यान्सर लागेको 5 वर्ष भयो अहिले। कहिले लेखाउनु भएको थियो नाम? 2-2.5 वर्षै भयो होला, पहिले नै लेखा। तपाईँको दर्ता नम्बर 2079 रहेछ, 9860-89-37-50। हजुर। फोन नम्बर को को हुनुहुन्छ घर? घरमा बुबा आमा दाइहरू हुनुहुन्छ, भाइ छ। यहाँबाट आफै फोन गयो? हजुर, आज पहिले नै नाम दर्ता गराएको थियो। धेरै धेरै धन्यवाद। धेरै पछि भयो नि यहाँदेखि फोन आउला जस्तो लागेको थिएन, फोन आयो। के भन्नुहुन्छ, कहिले सक्छ हुन्छ? डाक्टरले अब भर्खर किमोहरू सकिएछ, अब एमआरआई सिटी स्क्यानहरू गर्नुपर्छ भन्नुभएको छ, अनि त्यसपछि रिपोर्ट हेर। विभिन्न पीडामा परेका व्यक्तिहरूलाई दिनुहोला भनेर इन्द्रणी मार्फत आएको पैसा हो। 79-85 गते स्टुडियोमा भएको कार्यक्रममा भएको पैसा यी विभिन्न व्यक्तिहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। बुढा नीलकण्ठ मुहान पोखरीवासी दिदीबहिनीहरूबाट 20,000, अमेरिकाको ओहायो सिन्सिनिटीबाट गोमा घिमिरे साथै छोरा बुहारी छोरी ज्वाइँ लगायत सबै परिवारबाट पठाउँदा 32,000, मेघनाथ घिमिरे ओहायो अमेरिकाबाट गौशाला इन्द्रणी वृद्धाश्रम लगायतलाई पठाउँदा 30,000, सरज्यू अधिकारी पोखराबाट 5,000, लीलावती गौतम पोखराबाट इन्द्रणीको लागि पठाउँदा 1,050, बृहस्पति राणाभाट पोखराबाट 3,100, शोभा गिरी उदयपुरबाट कृष्ण कर्णेललाई समेत पठाउँदा 4,000, राधिका थापा 90 वर्ष सामाखुसीबाट कृष्ण कर्णको लागि पठाउँदा 2,005, कमला खत्री खिमबहादुर खत्री अरखाँचीबाट इन्द्रणीको लागि पठाउँदा 2,500, गौमाता पाण्डे 80 वर्ष अरखाँचीबाट कृष्ण कर्णको लागि पठाउँदा 5,000, विष्णु आचार्य अरखाँचीबाट 2,500 पीडितको लागि, रुक्मणी पाण्डे अरखाँचीबाट 1,020, लक्ष्मा घिमिरे लमजुङबाट 1,025, शोभा ढकाल भुटान हाल अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा 50,000, अमृतलाल अधिकारी मोरङ उर्लाबातीबाट गौशालाका लागि पठाउँदा 4,005, राधिका पौडेल पोखराबाट 2,010, टिकाराम अधिकारी पोखराबाट 1,055, चन्द्रकिरण घिमिरे लमजुङबाट 1,100, भक्तमाया बुढाथोकी भक्तपुरबाट स्वर्गीय पितृहरूको नाममा 2,000, बद्री बराइली इटरीबाट जन्मदिनको अवसरमा इन्द्रणीलाई समेत पठाउँदा 5,000 पीडितको लागि। यी विभिन्न व्यक्तिले पीडितको लागि मात्र दिएको यहाँ हामीले पढेका छौँ। टङ्कमाया श्रेष्ठ रामेछापबाट 2,500, यु कुमारी उप्रेती भक्तपुरबाट 1,500, जमुना खत्री बागलुङ गलकोटबाट जापानदेखि कमल खत्री र अनिता खत्रीले पठाएको 28,050, मिठु महत रामेछापबाट स्वर्गीय सोमबहादुर महतको सम्झनामा 1,100, देवकुमारी पन्त तनहु कमलबारीबाट वृद्ध भत्ता बचाएर स्वर्गीय पितृहरूको सम्झनामा 15,000 इन्द्रणीलाई समेत पठाउनु भएको थियो। नेत्रकुमारी पाण्डे वनस्थलीबाट स्वर्गीय सासूहराको सम्झनामा 5,010, मन्जु बन्जारा गोर्खा सामाखुसीबाट 3,000, मन्दिरा कैनी तनहुँबाट 2,105, निरा पन्त तनहुँबाट 2,000, उर्मिला मगर पोखराबाट स्वर्गीय पितृहरूको सम्झनामा 2,100, खडानन्द कणेल सुर्खेत पञ्चपुरी 4बाट इन्द्रणीको लागि पठाउँदा 20,000 पीडितको लागि, खड्कमाया विश्वकर्मा झापा बेर्तमोडबाट स्वर्गीय पितृहरूको सम्झनामा 5,000, गुणप्रसाद पनेरु बालाजुबाट इन्द्रणीको लागि पठाउँदा 5,000, यसै गरी 79-8-11 गते भैरवबाट आएको कार्यक्रमबाट पदमबहादुर गुरुङ स्याङ्जाबाट स्वर्गीय श्रीमतीको सम्झनामा 5,100, गणबहादुर गुरुङ भैरवबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रणीलाई समेत पठाउँदा 2,000, शारदा गुरुङ भैरवबाट स्वर्गीय थिरबहादुर गुरुङको सम्झनामा इन्द्रणीलाई पठाउँदा 2,500, तिलक कुमारी पुन युकेबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रणीको लागि पठाउँदा 50,000, यसै गरी मसुरी गुरुङ भैरवबाट इन्द्रणी तथा गौशालालाई पठाउँदा 2,000, मिन कुमारी कार्की भैरवबाट स्वर्गीय ओमबहादुर कार्कीको सम्झनामा इन्द्रणीको लागि पठाउँदा 500, लक्ष्मी गुरुङ भैरव सिद्धार्थनगरबाट इन्द्रणीको लागि पठाउँदा 3,055, धनबहादुर घतानी भैरवबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रणीको लागि पठाउँदा 1,000, जम्मा रु 3,32,915 भयो। यो पैसा यी विविध बिरामीहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। शेरबहादुर विकास सिन्धुली मिर्गौला फेल 25,000, जितेश बुढा सुर्खेत मुटुको अपरेसन 35,000, बसन्त नेपाली रुकुम पश्चिम मिर्गौला फेल 25,000, बुद्धि प्रसाद सापकोटा सुर्खेत मिर्गौला पीडित 40,000, त्यसै गरी बुद्धि बहादुर विक सल्यान मिर्गौला फेल 20,000, सम्झना विक मोरङ मिर्गौला फेल 20,000, अमृता गुरुङ नवलपरासी मिर्गौला फेल 20,000, सुनसरी सुनार पर्वत मिर्गौला फेल 20,000, भक्त कुमारी चौहान नवलपरासी मिर्गौला फेल 20,000, चुडामणि दुलाल काभ्रे प्यारालाइसिस 20,000, रमेश कुमार घिसिङ रामेछाप
क्यान्सर 25,000, राजु पुन ढाडमा क्यान्सर 20,000, मानबहादुर बराल पाल्पा प्रेसरले हानेर बेहोस 50,000, मध्ये मोलिस्टीमा 42,000 राखेर बाँकी हायु गुरुङ लमजुङबाट इन्द्रणी गौशालालाई पठाउँदा 2,000 पीडितको लागि, पदम कुमारी गुरुङ गोर्खाबाट 4,000 पीडितको लागि, युमाया गुरुङ गोर्खाबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रणी तथा गौशालालाई पठाउँदा 5,000, तुलसी शर्मा कपिल वस्तुबाट इन्द्रणीलाई पठाउँदा 3,500 पीडितको लागि, लाल कुमारी गुरुङ 91 वर्ष गोर्खा सिरान्चोकबाट स्वर्गीय पितृहरूको सम्झनामा 5,000, हरिमाया केसी 75 वर्ष लुभु ललितपुरबाट कृष्ण कणेल तथा गौशालालाई पठाउँदा 5,000, हिमा खरेल र बालाराम खरेल झापा हाल अमेरिकाबाट कृष्ण कणेल तथा वेदाहरूलाई पठाउँदा 5,000, नेपाली अभिभावक समाज अस्ट्रेलियाबाट शशिचन्द्र राईको नेतृत्वमा उमर रोक्का मार्फत इन्द्रणीको लागि पठाउँदा 62,500 पीडितको लागि, सुमित्रा अधिकारी जोरपाटीबाट स्वर्गीय पितृहरूको सम्झनामा 3,000 पीडितको लागि, धनमय दाहाल श्रीमान बसन्तराज दाहाल नवलपरासीबाट इन्द्रणी तथा गौशालाको लागि पठाउँदा 8,000, मोटे दाई पेनगुइनी पार्क दोलखा हाल अमेरिकाबाट नेत्रनाथ योगी हिरामाया योगी उमेश मोनिका संगीता लगायत सपरिवारले पठाउँदा 1,00,000 पीडितको लागि, कृष्ण कुमारी फुयाल 82 वर्ष जोरपाटी काठमाडौँबाट इन्द्रणी तथा गौशालालाई पठाउँदा 30,000 पीडितको लागि, भवानी पौडेल जोरपाटीबाट इन्द्रणी स्टुडियोलाई पठाउँदा 2010 पीडितको लागि। यो 2079/8/11 स्टुडियोमा भएको कार्यक्रमबाट हो। मिति 2079/8/19 स्टुडियोबाट भएको कार्यक्रम पीडितको लागि। बालकुमारी खत्री पर्वत जलजला स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रणी तथा गौशाललाई पठाउँदा 28,505 पीडितलाई, चित्रकुमारी खड्का बागलुङबाट इन्द्रणीको लागि पठाउँदा 3,055 पीडितको लागि, किसमान श्रेष्ठ लमजुङ हाल पोखराबाट कर्मचारी सञ्चय कोषका साथीहरू मिलेर गौशाला विभिन्न ठाउँ पठाउँदा 50,000 पीडितको लागि, भगवती थापा काठमाडौँबाट छोरा अनिल थापाको जन्मदिनको अवसरमा 15,000 पीडितको लागि, धनबहादुर योन्जन र मनमाया योन्जन भुटान हाल अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल नन्दा सिंह हिने काखलाई पठाउँदा पीडितको लागि 32,000 पीडितको लागि, लक्ष्मीप्रसाद रिजाल झापाबाट कृष्ण कणेललाई पठाउँदा 10,100 पीडितको लागि, बलबहादुर सुवेदी धनकडबाट इन्द्रणीको लागि पठाउँदा 505 पीडितको लागि, दिलकुमार श्रेष्ठ तनाउबाट 5,005 पीडितको लागि, मेघराज नेपाल सीता नेपाल अमेरिकाबाट छोरी शारदा नेपाल मार्फत इन्द्रणीको लागि पठाउँदा 1,00,000 पीडितको लागि, पवित्र चापागाई बुटवलबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा गौशाललाई पठाउँदा 7,000 पीडितको लागि, वीर योगी ओखलडुङ्गा सिद्धिचरण हाल अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा छोरा बुहारी छोरी ज्वाइँ नाति नातिना लगायत अमेरिका निवासी कुसमाया गणेश बाटुली पवित्र छली लगायतलाई पठाउँदा इन्द्रणी स्नेकाखी स्टुडियोलाई जम्मा 79,000 पीडितको लागि, कृष्ण कुमारी फुयाल 82 वर्ष जोरपाटीबाट इन्द्रणी तथा गौशालालाई पठाउँदा 30,000 पीडितको लागि, भवानी पौडेल जोरपाटीबाट इन्द्रणीको लागि पठाउँदा 2010 पीडितको लागि जम्मा 588,090 रुपियाँ भएको थियो। त्यो मध्येबाट विभिन्न अप्ठ्यारोमा परेकालाई दिएका छौँ। सिक्ता मगराती कास्की क्यान्सर पीडित 25,000, माकुरी विकल लमजुङ क्यान्सर पीडित 20,000, स्मृति गोतामे जुम्ला मुटुरोगी 25,000, जगत दल विक सुर्खेत अरुणा 25,000, उजेली भण्डारी अछाम 25,000, बिन्दु श्रेष्ठ तनहु मृगौला फेल 25,000, मानबहादुर भुजेल मोरङ 25,000, संयुक्त श्रेष्ठ ओखलडुङ्गा मुटरोगी 30,000, रोसिक सदा झापा मृगौला फेल 30,000, मिना पुन बाँके खुट्टा पोलिएको 16,000, यसै गरी वीरेन्द्र विक सल्यान सानो बच्चा बिरामी 5,000, दिपेन्द्र खत्री सुर्खेत टाउको नसा सम्बन्धी 35,000, रकेश दर्नाल झापा अपाङ्ग 4,000, सम्झना रोक्का बागलुङ विपन्न विद्यार्थी 10,000, एन्जिला सापकोटा सुर्खेत पेटको बिरामी 25,000, तीर्थ घिमिरे सुर्खेत आँखाको उपचारको लागि 15,000, भुवन खड्का झापा क्यान्सर पीडितलाई 30,000, जीवन पराजुली सुर्खेत पेटको बिरामी 20,000, दिलीप शर्मा सर्लाही श्रीमतीलाई क्यान्सर 30,000, रामबहादुर मगर रुकुम मृगौला फेल 25,000, कृष्ण तामाङ नुवाकोट हेपाटाइटिस भएर अस्पतालमा बिरामी 25,000, निशान्त विकदाङ 20,000, मुना कामी फिदिम नसा मृदण्ड भाँचिएको 25,000, यसै गरी सन्तोष राई धनकुटा ब्रेन ट्युमर 15,000, सुशीला ढकाल छोरी मानसिक रोगी 10,000, गङ्गा भण्डारी डन्डेलधुरा मृदण्ड भाँचिएको 25,000, विश्वमाया खाती दोलखा मृगौला फेल 25,000, सञ्जय जयसवाल रौतहट क्यान्सर 15,000, जम्मा 5,87,000 उहाँहरूलाई भाँडिएको छ।
2079 8/18 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि पर्याप्त रकम सम्झना गुरुङ लङजुमबाट इन्द्रेणीको लागि पठाउँदा 2000 पीडितलाई, जालपा देवी पौडेल पर्वतबाट इन्द्रेणीलाई पठाउँदा 13,000 पीडितको लागि, राधिका भुषाल भैरवबाट इन्द्रेणी तथा गौशालालाई पठाउँदा 51,000 पीडितको लागि, झुमा पराजुली भैरवबाट इन्द्रेणी तथा गौशालालाई पठाउँदा 14,000 पीडितको लागि, शान्ति रेग्मी भैरवबाट इन्द्रेणीको लागि पठाउँदा 2,005 पीडितको लागि, राधिका कणेल भैरवबाट इन्द्रेणीको लागि पठाउँदा 3,005 पीडितको लागि, विश्वमाया फुयाल मेलबोर्न अस्ट्रेलियाबाट इन्द्रेणी तथा गौशालालाई पठाउँदा 15,000 पीडितको लागि, बलराम आचार्य कोलम्बस अमेरिकाबाट गौशालालाई पठाउँदा 5,000 पीडितको लागि, मोहन सापकोटा मेलबोर्न अस्ट्रेलियाबाट 8,500 पीडितको लागि, मनमाया सोहाङ लिम्बु झापा दमकबाट इन्द्रेणीको लागि पठाउँदा 60,000 पीडितको लागि, लक्ष्मण गुरुङ श्रीमती तुलसीमाया गुरुङ अमेरिकाबाट, कृष्ण कण्डेल चिज गुरुङ तथा जालुमायालाई पठाउँदा 10,000 पीडितको लागि, पवित्र गुरुङ शङ्खुवासोबाट 5,000 पीडितको लागि, कृष्ण प्रसाद तिवारी टोखाबाट इन्द्रेणीको लागि पठाउँदा 1,550 पीडितको लागि, माधव प्रसाद वाग्ले र वसन्त वाग्ले तनहुँ हाल धापासीबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी तथा गौशालालाई पठाउँदा 55,000 पीडितको लागि, भक्तिमाया गुरुङ 84 वर्षको अवसरमा स्वर्गीय पितृहरूको सम्झनामा हङकङबाट कृष्ण कणेल इन्द्रेणी तथा गौशालालाई पठाउँदा 80,500 पीडितको लागि, इमान घले श्रीमती दनु घले तनहुँबाट सपरिवारले इन्द्रेणीको लागि पठाउँदा 80,000 पीडितको लागि, यसै गरी दमन घले र कमला घले तनहुँबाट कृष्ण कणेललाई पठाउँदा 20,000 पीडितको लागि, थम बहादुर गुरुङ र मोतीसारा गुरुङ तनहुँबाट 84 वर्षको अवसरमा इन्द्रेणीको लागि पठाउँदा 10,000 पीडितको लागि, चन्द्रकला गुरुङ तनहुँ दमौलीबाट 84 वर्षको अवसरमा इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 5,000 पीडितको लागि, नरजङ गुरुङ र विश्वकुमारी घले न्युजिल्यान्डबाट इन्द्रेणी तथा कृष्ण कणेललाई पठाउँदा 20,000 पीडितको लागि, इन्द्रकुमारी गुरुङ तनहुँबाट इन्द्रेणी तथा गौशालालाई पठाउँदा 5,000 पीडितको लागि, पम्फमाया गुरुङ तनहुँबाट इन्द्रेणी तथा गौशालालाई पठाउँदा 5,000 पीडितको लागि, अनुराधा गुरुङ स्याङ्जा हाल सामखुसीबाट गौशालालाई पठाउँदा 4,000 पीडितको लागि, जमान सिंह गुरुङ गोर्खा सिरानचोक 84 वर्षको अवसरमा स्वर्गीय पितृहरूको आत्मशान्ति स्वको कामना गर्दै 1,08,000 पीडितको लागि, गणेश थापा र सुनिता गुरुङ अस्ट्रेलियाबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणीको लागि पठाउँदा 15,000 पीडितको लागि, सीता गुरुङ युकेबाट 10,000 पीडितको लागि, जम्मा 607,560 रुपियाँ यी विभिन्न अप्ठ्यारोमा परेका मानिसलाई यी सबैले पठाउनु भएको यी व्यक्तिहरूलाई दिएका छौँ। सरोज कुमार यादव रौतहट मिर्गौलाफिल 25,000, अजय चौधरी कपिल वस्तु मिर्गौलाफिल 25,000, शिव कुमार यादव सप्तरी मिर्गौलाफिल 25,000, चन्द्रबहादुर मगर रामेछाप आन्द्रामा घाउ भएको पाल्स बिग्रेको 40,000, रमेश प्राजुली कपिल वस्तु मिर्गौलाफिल 25,000, रमेश बिक अर्घाखाँची मिर्गौलाफिल 25,000, कुमार मगर धादिङ मिर्गौलाफिल 25,000, बुद्ध लामा बर्दिया आँखा उपचार 70 वर्ष 20,000, हरि भजगाई भोजपुर सुगर प्रेसर सबै भएर बिरामी अशक्त विपन्न 10,000, सुस्मिता सार्की जुम्ला मिर्गौला फेल 20,000, लेखनाथ गौतम काभ्रे पेटको क्यान्सर 30,000, कमल सिजापति सुर्खेत टाउको अपरेसन 10,000, हगन्धर चौलागाई काभ्रे मत्र थैलीको अपरेसन 35,000, हंसवीर बिक हुम्ला मिर्गौला फेल 25,000, विनोद वज्र लामा नुवाकोट मिर्गौला फेल 25,000, डिलुमाया कामी सोलुखुम्बु पाठेघर निकालेको 10,000, सुशीला बिक रुकुम क्यान्सर पीडित 20,000, हरिमाया दमाई म्याग्दी आन्ध्राको क्यान्सर 25,000, चेतबहादुर अछामी नुवाकोट प्यारालाइसिस 20,000, अस्मिता भुजेल सिन्धुपाल्चोक मिर्गौला फेल 20,000, यसै गरी चित्र थापा झापा फोक्सो खराबी 20,000, क्षितिज नाट्य समूह झापा 41,000, रेजिना सार्की फोक्सो खराबी हेटौडा 30,000, सुजन साई सुन्दरा पाङ्ग 30,000, सुरेन्द्र वज्राचार्य पाटन मिर्गौला फेल 30,000 मध्ये 26,000 यो लिस्टमा राखेर 4,000 अर्को लिस्टमा राख्नेछौँ। हस्त धेरै धेरै धन्यवाद छ यी विभिन्न व्यक्ति विभिन्न ठाउँबाट सहयोग पठाउने दाताहरूलाई हार्दिक सम्मान छ।